हामीलाई जुन किसिमको यो विभिन्न किसिमको परलोकन देखाई एमसीसीमा हस्तान्तरण गर्नको लागि अहिले विभिन्न किसिमका माहौलहरू देशमा बनिरहेका छन्। म त सडकमै छु, तपाईहरुले देखिरहनु भएको छ, म प्रत्येक दिन माइती गर्न फिराएको छु, नो एमसीसी भनेर आएको छु। हाम्रा माग हित र हाम्रो देशमाथि राष्ट्रघाती सम्झौता कुनै पनि मान्य हुने छैन, चाहे एमसीसी हो, चाहे नागरिकता विदेश हो, विदेश होस्, चाहे जुनसुकै होस्, हामी यसलाई चाहिँ हामी पारित हुन दिने छैनौँ भनेर हामीलाई यही भएको छ। र हामीले जुन किसिमको त्यो अध्ययन गरिसकेपछि तपाईँ हामी सबैले बुझेका छौँ एमसिसी राष्ट्रघाती सम्झौता हो, यसलाई फिर्ता गर्नुपर्छ भनेर नै हामीले चाहिँ गरे जुन मागहरू राखिरहेका छौँ। यसलाई यो एमसिसी कुनै हालतमा पनि हामी फिर्ता हुन र दिन हामी यसलाई समायोजन हुन दिने छैनौँ भन्ने कुराहरू म अवगत गराउन चाहन्छु। र अहिले राष्ट्रमा जुन किसिमको यो विसङ्गति विघ्न, हामीले हिजो मात्रै न्युजहरू सुनेका छौँ, हामी चोक चोकमा झन्डा चलाउँछौँ, चोक चोकमा गाई काट्छौँ भनेर देखेका छौँ हामीले सबैले न्युजहरू सुनेका छौँ। यसमा सम्माननीय प्रधान सेनापति, सम्माननीय प्रधानमन्त्रीज्यू मार्फत यो के हो यसको, यो के देशमा जे बोल्न नि पाइन्छ, जे गर्न नि पाइन्छ, हाम्रो धर्म र संस्कारमाथि किन यसरी अपराध हुँदैछ, किन यस्तो हुँदैछ, यो माथि किन छलफल हुँदैन, यस्ता व्यक्तिहरूमाथि किन सोधपुछ गरिन, जे बोलिदिनुहुन्छ जे गरिदिनुहुन्छ भने हामीलाई पनि त्यस्तो कुराहरू आउँछ, हामीलाई पनि बोल्न आउँछ, हामीलाई पनि ठाउँमा जे बोलिदिनु जे गरिदिनुहुन्छ भन्ने कुरा त्यस्ता कुरा हामीलाई पनि आउँछ। तर हामी धैर्य र संयमता भएका छौँ, हामीले खबरदारी लगाएका छौँ, यस्ता व्यक्तिहरूलाई तपाईँले समातेर तुरुन्त कारवाही गर्नु संविधानमा लेखेको छ, गाई राष्ट्रिय राष्ट्रिय जनावर हो भनेछ, त्यत्रो संविधानमा लेखिरहेको थिएँ, के संविधान मान्नुहुन्न तपाईँहरूले मान्नुहुन्न भने हामी पनि मान्न तयार छैनौँ। जुन किसिमको पहिले नै साथीहरूले भनिसक्नु भएको छ, हाम्रो सुरक्षाकर्मी एक हौँ र यसलाई जबसम्म हामी एक हुँदैनौँ तबसम्म हाम्रो माग सम्बोधन हुँदैन। जबसम्म हामीले यो हातलाई फैलाएर जान्छौँ, यो पनि घाइते हुनसक्छ, यो पनि घाइते हुनसक्छ, जबसम्म मुठी पारेर हामी जाँदैनौँ तबसम्म हामीले ढोका खोल्न सक्दैनौँ। यो एकदम दिव्य आशिष आदेश, हामीलाई थाहा छ, हामी जुन किसिमको हाम्रो पूर्व सुरक्षाकर्मीका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूले हामीसँग सरसल्लाह गरी सम्माननीय प्रधानमन्त्रीज्यू मार्फत 19 बुँदे कार्यक्रम, 19 बुँदे माग पेश गरेको यहाँ सबै उपस्थित हुनुभएका सम्पूर्ण दर्शक महानुभावहरूले पढिसक्नु भएको छ, यसलाई जानकारी भइसकेको छ। यसलाई एक हप्ताभित्र बोलाउँछु भन्दा आज एक महिना बित्दा पनि नबोलाउनुको कारण हामीलाई हेप्पा परिमिति भइरहेको छ, हामीले केही पनि गर्न सक्दैनौँ। सुरक्षाकर्मी सोधा छन्, यिनीहरूलाई जे पनि गरिदिए हुन्छ भन्ने उहाँको मनासय होला। आज त हामी घरभित्र मात्रै सल्लाह गरेका छौँ, भोलि हामी सडकमा पनि हल्ला गर्न पर्यो भने हामी तयार छौँ। हामीलाई जुन किसिमको यो पूर्व सुरक्षाकर्मीहरूलाई दिनुपर्ने सेवा सुविधाहरू घाइते क्याजुअल्टीदेखि लिएर अस्पतालदेखि लिएर स्वास्थ्य क्षेत्रमादेखि लिएर हरेक कुराहरूको हामीलाई राज्य पक्षबाट र स्वयं संस्थाबाट पनि हामीलाई त्यति हेरेको छैन भन्ने कुरा सम्पूर्ण साथीभाइहरूलाई बिदिँदैछ। यसमा म सबैभन्दा पहिला सुरक्षाकर्मीको जुन किसिमको एउटा सम्माननीय प्रधान सेनापतिज्यू नवनियुक्त सम्माननीय प्रधान सेनापतिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, देशको परिस्थिति, सुरक्षा निकाय सुरक्षा स्थिति कस्तो छ भन्ने कुरा सम्पूर्ण देशवासीहरूलाई एकदम विदितै भइरहेको कुरा हो। यसमा सम्माननीय प्रधान सेनापतिज्यूबाट सबैभन्दा पहिला देशको सुरक्षालाई विधिवत रूपमा कसरी हुन्छ भनेर निगरानी गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसमा जुन किसिमका सुरक्षा निकायले प्रयोग गर्नुपर्ने ड्रेसहरू, एउटा ठेलागाडा चल्नेले पनि त्यही ड्रेस लगाएको छ, एउटा बाल्दला बोक्ने मान्छेले पनि त्यही ड्रेस लगाएको छ। विज्ञप्ति त निकाल्नु भएको थियो उहाँहरूले, तर त्यसलाई कार्यान्वयन भएन, त्यसलाई कार्यान्वयन गरिदिनु हुन, जुन मान्छेले ड्रेस जे ड्रेस प्रयोग गर्नुपर्ने हो त्यो ड्रेस प्रयोग गर्न लगाउनु हुन म सम्माननीय प्रधान सेनापतिज्यू, प्रहरीका आइजिपीज्यू, सशस्त्र प्रहरीका आइजिपीज्यूहरू, सम्पूर्ण राष्ट्रका सुरक्षाकर्मीका प्रमुख निकायज्यूहरूसँग म हार्दिक अनुरोध गर्न चाहन्छु। यसमा अब स्वास्थ्य क्षेत्रमा हामीलाई जुन किसिमको स्वास्थ्य क्षेत्रहरू जस्तै आर्मी हस्पिटल, सशस्त्र प्रहरी हस्पिटल, पुलिस हस्पिटलहरूमा जुन किसिमको हस्पिटलको उपचार गर्न हामी गइरहेका छौँ, हाम्रा बाहिर गेट हामी काठमाडौँ बाहिरबाट पनि आएका सुरक्षा निकायका उपचारको लागि आउनुभएका सानो सानो उपचारको लागि पनि हामीले धेरै समय त्यहाँ दिनैभरि हामीले खर्चिनुपर्ने, सानो उपचार आजै हुने उपचारलाई पनि भोलि हुन्छ पर्सि हुन्छ भनेर एक महिनासम्म झल्याउनु पर्ने, यो सम्पूर्ण दाजुभाइहरूलाई सर्व बितिँदैछ। हामी एकदम बुदागत रूपमा गइरहेको छौँ, यसमा अन्यथा कसैले नलिनु होला। यसलाई सहज ढङ्गबाट पार्नको लागि वीरेन्द्र सैनिक हस्पिटल र पुलिस हस्पिटल, सशस्त्र प्रहरीको हस्पिटल लगायत सम्पूर्ण हस्पिटललाई
सद्भाव र त्यसको कार्य स्थिति वस्तुलाई सजिलो र सरल होस् भनेर सम्पूर्ण निकायले ध्यान आकर्षण गराइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु त्यसमा अब बाहिर बसेका सुरक्षाकर्मीहरुका जुन किसिमका फ्यामिलीहरु बाहिर विभिन्न बटालियन पाइने कितनाहरुमा पनि त्यहाँ हस्पिटलहरु छन् त्यहाँ चर्चाउन जाँदाखेरि त्यहाँ गइसकेपछि कितना जुनसुकै ठाउँमा पनि त्यहाँ सानो सानो मेडिकलहरुले बिरामीको अवस्था हेरेर त्यहाँले फरवर्ड गरेको रिक्वेस्ट गरेको यो बिरामी यो फलाना अस्पतालमा हामीले लगेको छ पठाइदिनु पठाइदिएको छ त्यो हामीले चाहिँ रिपोर्ट गरेको छ भने त्यसलाई मान्यता दिनुस् ताकि दाङदेखि धादिङदेखि टाडा टाडा पूर्व मेचीदेखि पश्चिम महाकालीकोसम्म आएको बिरामी फेरि आएर हामी अस्पताल पुलिस अस्पतालमा आएर रिपोर्ट दिन नपरोस् डाइरेक्ट जुन अस्पतालको गएको छ त्यो अस्पतालमा त्यसले उपचार गर्न चाहनु होस् बाहिरदेखि आएको उपचार पनि यहाँ आएर धेरै बेर रोकिन नपरोस् यो कुराहरू त्यसमा अब सुरक्षाकर्मीको निकायको हकमा यसमा धेरै कुराहरू सुधार्न पनि छ अस्पताल नीति स्वास्थ्य क्षेत्रमा यसमा हाम्रो साथीहरूले भनिसक्नु भएको छ स्वास्थ्य क्षेत्रदेखि लिएर त्यसमा विसङ्गति विषय भएको कुराहरू सबै कुराहरू दर्शाइसक्नु भएको छ अब हाम्रो जुन एउटा छात्रवृत्ति श्रीमती कल्याणकारी कोषमा सिपाहीको थैलीमा लगभग 60 अरब पैसा छ यहाँ देशका केही गद्दारहरूले आँखा लगाई आँखा लैलाएका छन् खबरदार हाम्रो सिपाहीको थैली हो कोही पनि त्यहाँ देशका गद्दारहरूले आँखा लगाएर त्यो थैली खोल्यो भने सम्बन्धित निकायले ठुलो क्षति गर्न खोज्छ म यो चेतावनीको साथ भन्न चाहन्छु खबरदार यसमा खबरदारी हामी सबैले सिपाही एउटा फालरदेखि एउटा प्रधान सेनापतिसम्मको रगत र पसिनाले फेरि राखेको त्यो थैली हो यही सिपाहीले प्रयोग गर्न पाउँछ त्यही सिपाहीले प्रयोग गर्नुपर्छ देशको विकासलाई गर्न पनि गरिन्छ भने सम्बन्धित निकायले राखेर त्यसमा चाहिँ परियोजन गरियोस् त्यो थैली सुरक्षाकर्मीको निकायको आदेश बिना त्यो थैली कोही कसैको पनि नठुक्कोस् भन्ने कुरा म खबरदार गर्न चाहन्छु त्यसपछि पहिलो पट्टामा आज मैले 16 वर्ष पछि कार्तिकको 15 गते 16 वर्ष पेन्सन लिँदैछु त्यो 16 वर्षको अवधिमा पहिलो पट्टामा 400 रुपैयाँ हामीले लिँदैछौँ यसमा सम्माननीय नवनियुक्त सम्माननीय प्रधान सेनापति मार्फत म यो आह्वान गर्न चाहन्छु हजुरले सकिबक्सिन्छ भने यही आउँदो बडा दसैँको फुलपातीको दिन अथवा सकिन्न आउँदो सेना दिवसको दिन त्यसलाई घोषित गरेर त्यसलाई केही परिमार्जन गरेर 2000 सम्म पढाइ दिनु हुन म हार्दिक अनुरोध पनि गर्न चाहन्छु ताकि सबै मान्छेहरू यहाँ काठमाडौँमा बसेका छैनौँ अब हामी आज हामी काठमाडौँमा बसेका साथीहरू जुन किसिमको यति मात्रै हामी जम्मा भएका छौँ जिल्ला बाहिर काठमाडौँ ललितपुर भक्तपुरबाट 90% जस्तो सुरक्षाकर्मीहरू बस्नु भएको छ गाउँमा बस्ने एउटा फ्यामिली भत्तामा पनि उसले 2000 रुपियाँ दाम फ्यामिली भत्ता छ है भन्दाखेरि उसलाई मन फलङ्ग हुन्छ एकदम खुसी हुन्छ त्यस कारणले यसलाई गम्भीरता रूपमा लिनलाई म नवनियुक्त सम्माननीय प्रधान सेनापति मार्फत हार्दिक आग्रह गर्न चाहन्छु जुन सुरक्षाकर्मीका हक हितका लागि पनि सम्माननीय प्रधान सेनापति ज्यूबाट जुन हामीले प्रधानमन्त्री ज्यूलाई उदागत रूपमा पठाएका छौँ त्यसलाई पनि उहाँले पक्कै पनि मनन गरिदिनुहुनेछ र संस्थाको रूपमा कोही पनि कसैले हामी हाम्रा पाला पुर्खा हाम्रा राष्ट्र विभूतिहरूले भाला र तरवारसँग लडेर राखेको यो देश हो यो देशमा कोही कसैले पनि धावा पुकार्न खोज्छ कोही कसैले पनि हाम्रो आर्मीको पुलिसको कोही सङ्गठनमाथि नराम्रो नकारात्मक शब्द गर्न खोज्छ भने उहाँहरूलाई मान्ने हुने छैन उहाँहरूले क्षति गर्न पाइन्छ उदाहरणको लागि पूर्व रक्षा मन्त्री ईश्वर पोखरेलले आर्मी व्याख्यालयमा जस्तो गएर तपाईँ हामी सबैलाई थाहा छ आर्मी व्याख्यालयमा जस्तो गएर आज 200-300 वर्ष अवस्था समाहित भएको हाम्रो संस्था हामीले रगत र पसिना दिएर चाहिँ राखेको संस्था हाम्रो पाला पुर्खाले चाहिँ भाला र घुँडा र तरबारले लडेको संस्था त्यस्तो संस्थामा गएर सम्माननीय प्रधान सेनापति जस्तो र दुई तारे जगसाप जस्ता बसेको मिटिङमा सभा हलमा गएर एउटा सभापतित्व आसन गरेर नेपाल आर्मीलाई लकिरको फकिर भनी शब्द गर्नुभएको थियो त्यो दिन त्यो लगभग 15 मिनट पछाडि मैले नै हो मै विक्रम पाण्डेले हो सम्माननीय प्रधान सेनापति ज्यू तुरुन्त उहाँलाई खारिज गर्नुहोस् तुरुन्त उहाँको राजीनामा माग गर्नुहोस् भन्ने विक्रम पाण्डे मैले यहीले मैले पत्र गरेको थिएँ मैले हाम्रो संस्थामा
माथि एउटा जनप्रतिनिधि भएर 2-3 वर्षको लागि जनप्रतिनिधि भएर 2-3 वर्षको लागि एउटा जनताले भोट हालेर गएको व्यक्तिले गएर यत्रो पूर्वपुर्खा यत्रा पूर्वपुर्खा चाहिँ राखेको संस्थालाई गएर धावा पुकारी उहाँको अधिकार छैन कोही पनि राजनीतिक दलका नेतालाई छैन कोही पनि राजनीतिक दल यदि गल्ती गरेको छ सम्बन्धित मान्छेले गल्ती गरेको छ कोही मान्छेले गल्ती गरेको छ भने गल्तीको सजाय भोग्न पर्छ त्यो हाम्रो ठाउँमा छ तर त्यस्ता कुराहरुमा ध्यान आकर्षण गर्नु हुन म हार्दिक अनुरोध पनि गर्न चाहन्छु र 16 वर्ष पिन्सिन हामीले देखेका छौ 16 वर्ष पिन्सिन आयो भनेर सबै सिपाही हामी सबै खुसी छौ तर 16 वर्ष पिन्सिन त आयो 4 वर्ष चाहिँ उहाँले केही नपाउने हो भन्ने कुरा हामीले त्यो पनि सुनेका छौ 16 वर्ष पिन्सिन आइसकेपछि त्यो सिपाहीले 16 वर्ष सम्म नै 16 वर्षबाट नै पिन्सिन पाउन पर्यो किन त्यो 20 वर्ष बस्यो होला कोही मान्छे गर्ने मान्छे भने विदेश जान तर गाउँ पहाडमा बस्ने साथीभाइहरू त उहाँको बाबामा छोरा छोरीलाई हुर्काउनु पर्ने होला बिमारी होला उहाँलाई हेरचाह गर्ने पर्ने होला 4 वर्षसम्म देश र जनतालाई रगत र पसिना दिएको सिपाही 4 वर्षसम्म कसरी बस्नु पर्यो त्यसकारण जबसम्म 16 वर्ष 16 वर्ष पिन्सिन पाक्छ भने 16 वर्ष नै कायम होस् भन्ने कुरा म सम्माननीय प्रधान सेनापतिज्यूमा हार्दिक अनुरोध गर्न चाहन्छु यसमा यदि विदेशी प्राणीबाट ल्याएको हो भने थोरै उपमा दिन चाहन्छु इन्डियामा पनि 16 वर्ष पिन्सिन निस्केछ भने 20 वर्षसम्म सिपाहीको पिन्सिन दिएको हुन्छ त्यो किसाई सिपाहीको पिन्सिन चाहे अधिकृत निस्कोस् चाहे पदिको चाहे जुनसुकै तर्फ निस्कोस् त्यो भित्र उसले सिपाहीको पिन्सिन पाएको बुझेको हुन्छ र त्यसपछि 20 वर्षपछि आफ्नो एउटा दर्जा अनुसारको पिन्सिन पाउँछ त्यो गर्न खोजेको भने सिपाहीको पिन्सिन त कमसेकम दिन पर्यो नि यसमा पनि म हार्दिक अनुरोध गर्न चाहन्छु छात्रवृत्तिबारे पनि मैले अहिले भनिसके हाम्रो थैली पैसा नखोलियोस् छात्रवृत्ति जुन किसिमको बेलामा दिनुपर्ने एउटा मैले कता कता सुनेको छु हामी सबैले सुनेका छौँ यो साउन 20 गतिबाट एउटा परिपत्र सुरु भएको छ अरे 21 वर्षसम्म दिने छात्रवृत्ति अब आउने 78 सालको वैशाख 1 गतिबाट 18 वर्षपछि मात्र 18 वर्ष पुगेकालाई दिने त्योभन्दा बढी नदिने भन्ने कता कता मैले परिपत्र सुनेको छु यो आधिकारिक कुरा हो कि होइन यदि हो भने हामीलाई त्यो मान्ने हुने छैन किनभने हाम्रो 18 वर्षमै 12 कक्ष पास गर्छ भन्ने कोही पनि छैन अन्तर्राष्ट्रिय नियममा पनि छ हामी त अहिले 2 वर्ष 3 वर्षमा स्कुल हालेका हुन्छौँ तर नानी बालकमा त 6 वर्ष नपुगेकोमा उहाँले स्कुल गर्नु पर्न पाउँदैन त्यस कारणले गर्दाखेरि गाउँ पहाडमा बस्ने दाजुभाइ दिदीबहिनीलाई यो सङ्कटकाल हुन सक्छ 21 वर्षमै 21 वर्षसम्म नै यो छात्रवृत्ति लागु होस् भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु पिन्सिनको हकमा हामीले अब यो आधुनिक टेक्निकली युज छ यो विभिन्न प्राविधिक विभिन्न सेवा सुविधा छ हामीले अहिले बसको टिकट त एउटा मोबाइलमा किन्न पाइन्छ भनेदेखि हामीले पिन्सिन जस्तो कुरा किन सदरमुकाम जाने हाम्रो गाउँ गाउँमा विभिन्न किसिमका ब्याङ्क छ हाम्रो गाउँ गाउँमा विभिन्न किसिमका हाम्रो टोल टोलमा विभिन्न किसिमका छिन्न छ हामीले किन राष्ट्रिय वाणिज्य ब्याङ्क धाउनु पर्ने किन राष्ट्रिय ब्याङ्क धाउनु पर्ने अरू ब्याङ्कले लिन मिल्दैन त्यस कारणले सम्माननीय प्रधानमन्त्री सम्माननीय प्रधान सेनापतिज्यू मार्फत जुन किसिमको यो उदारगत रूपमा हामीले 19 बुझे मानी यो हामीले समावेश गरेका छौँ यसलाई छिटोभन्दा छिटो कार्यान्वयन होस् भन्ने कुरा म माग गर्न चाहन्छु सम्पूर्ण सुरक्षाकर्मीको तर्फबाट राष्ट्र यो जुन सुरक्षाकर्मीको हकभित्र आफ्नो अधिकार सम्बन्धी कुरा भयो अब राष्ट्र र राष्ट्रको सम्बन्धित यहाँ यसमा अहिले देशमा जुन किसिमको भइरहेको छ हाम्रो पूर्व सुरक्षाकर्मीको 19 बुँदे मागमा पनि एमसिसी जस्तो कुरा राष्ट्रघाती सम्झौता हो भन्ने कुरा हाम्रो दुधागत रूपमा हामीले पेस भइसकेको छ यसमा म थोरै जानकारी गराउन सक्छु जानकारी गराउन चाहन्छु 9 वर्षसम्म अफगानिस्तानमा नेटो फोर्समा काम गरेको मान्छे हुन् म त्यहाँ एमसिसीकै जस्तो कुराहरूमा कस्तो किसिमको लागु भएको थियो के थियो भन्ने कुरा मेरा विभिन्न युट्युब च्यानलहरूमा विभिन्न उसमा तपाईँहरूले चिनिसक्नु भएको छ देखिसक्नु भएको छ हामीलाई त्यस्तो स्थिति नआओस् भन्नको लागि हामीले यसमा समावेश गरेका छौँ यसमा सम्माननीय प्रधान सेनापतिज्यू सम्माननीय प्रधानमन्त्रीज्यूले यसलाई गम्भीरतापूर्वक लिन म हार्दिक अनुरोध गर्न चाहन्छु किनभने यो राष्ट्रिय सुरक्षा सम्बन्धी कुरा आउँछ एमसिसी जस्तो कुरा धेरै राष्ट्रविद धेरै वैज्ञानिकहरूबाट धेरै कुराहरूबाट धेरै जान्ने मान्छेहरूसँग हामीले यसको अन्तर्क्रियाबारे सुनिरहेका छौँ यो सैनिक आर्थिक यो कुनै पनि आर्थिक राष्ट्रिय आर्थिक होइन यो सैनिक आर्थिक हो भन्ने कुरा प्रमाणित भइसकेको छ
श्रीलंकामा पनि यस्तै एमसीसी आउँदाखेरि विभिन्न जनता देखिनेर सदन देखिनेर सबै अवरुद्ध भयो त्यहाँका सम्माननीय राष्ट्रपति ज्यूले एउटा विज्ञहरु राखेर एउटा संविधान विद कानून विदहरु राखेर तुरुन्त सानो किसिमको एउटा कमिटी गठन गर्नुभयो उहाँले कमिटी गरिसकेपछि यो के हो त यसलाई निष्कर्ष निकालिदिनुस् यो एमसीसी ठीक छ ठीक छैन भन्ने कुरा निष्कर्ष निकालिदिनुस् भनेर उहाँले एउटा कमिटी गठन गर्नुभयो त्यो कमिटी गठन गरिसकेपछि एमसीसी हाम्रो राष्ट्र भन्दा माथि छ एमसीसी राष्ट्रघाती छ यसलाई हामीलाई ठीक छैन यो एमसीसी फिर्ता लिएर जानै पर्छ यो एमसीसी ठीक छैन भनेर श्रीलंकाले फिर्ता गरिसक्यो हामीलाई जुन किसिमको यो विभिन्न किसिमको परलोकन देखाए एमसीसी मा हस्तान्तरण गर्नको लागि अहिले विभिन्न किसिमका माहौलहरू देशमा बनिरहेका छन् म त सडकमै छु तपाईहरुले देखिरहनु भएको छ म प्रत्येक दिन माइती गर्न खोजिरहेको छु नो एमसीसी भनेर आएको छु हाम्रा हित र हाम्रो देशमाथि राष्ट्रघाती सम्झौता कुनै पनि मान्य हुने छैन चाहे एमसीसी हो चाहे नागरिकता विदेश हो विदेश हो चाहे जुनसुकै हो हामी यसलाई चाहिँ हामी पारित हुन दिने छैनौँ भनेर हामीलाई यही भएको छ र हामीले जुन किसिमको त्यो अध्ययन गरिसकेपछि तपाईँ हामी सबैले बुझेका छौँ एमसिसी राष्ट्रघाती सम्झौता हो यसलाई फिर्ता गर्नुपर्छ भनेर नै हामीले चाहिँ गरे जुन मागहरू राखिरहेका छौँ यसलाई यो एमसिसी कुनै हालतमा पनि हामी फिर्ता गर्न र दिन हामी यसलाई समायोजन हुन दिने छैनौँ भन्ने कुराहरू म अवगत गराउन चाहन्छु र अहिले राष्ट्रमा जुन किसिमको यो विसङ्गति विघ्नमा हामीले हिजो मात्रै न्युजहरू सुनेका छौँ हामी चोक चोकमा झन्डा जलाउँछौँ चोक चोकमा गाई काट्छौँ भनेर देखेका छौँ हामीले सबैले न्युजहरू सुनेका छौँ यसमा सम्माननीय प्रधान सेनापति सम्माननीय प्रधानमन्त्रीज्यू मार्फत यो के हो यसको यो के देशमा जे बोल्न नि पाइन्छ जे गर्न नि पाइन्छ हाम्रो धर्म र संस्कारमाथि किन यसरी अपराध हुँदैछ किन यस्तो हुँदैछ यो माथि किन छलफल हुँदैन यस्ता व्यक्तिहरूमाथि किन सोधपुछ गरिन जे बोलिदिनुहुन्छ जे गरिदिनुहुन्छ भने हामीलाई पनि त्यस्तो कुराहरू आउँछ हामीलाई पनि बोल्न आउँछ हामीलाई पनि ठाउँमा जे बोलिदिनु जे गरिदिनुहुन्छ भन्ने कुरा त्यस्ता कुरा हामीलाई पनि आउँछ तर हामी धैर्य र संयमता भएका छौँ हामीले खबरदारी लगाएका छौँ यस्ता व्यक्तिहरूलाई तपाईँले समातेर तुरुन्त कारवाही गर्नु संविधानमा लेखेको छ गाई राष्ट्रिय जनावर हो भनेर त्यत्रो संविधानमा लेखेको छ कि संविधान मान्नुहुन्न तपाईँहरूले मान्नुहुन्न भने हामी पनि मान्न तयार छैनौँ यस्ता कुराहरू कसरी वक्तव्य आए यी कुराहरू चाहिँ तपाईँहरूले राखिदिनुहुन्छ भन्ने कुरा हामी आभार गर्न चाहन्छौँ राष्ट्रपिता श्रीमान पृथ्वीनारायण शाहको एकता दिवस यो राष्ट्रले पर्वको रूपमा मनाओस् भन्ने सम्पूर्ण सुरक्षाकर्मीको हक हितको लागि हामी यसलाई आह्वान गर्न चाहन्छौँ र अब जुन किसिमको यो कुराहरू धेरै आउँछन् धेरै छन् कुराहरू मैले समय धेरै लिएँ म अब यसलाई नै अब आउँदै गरेको विजया दशमी दीपावली छठ पर्व नेपालसम्म विभिन्न हामी जात जातिमा फैलिएको लोसार पर्वको हार्दिक मङ्गलमय शुभकामना दिँदै म बिदा हुन चाहन्छु धन्यवाद।